आज हामी यो भिडियोमा क्लास टेनको च्याप्टर नम्बर टूमा भएको प्रेसर भन्ने च्याप्टर डिस्कस गर्छौँ फुल्ली। एन्ड यो च्याप्टरमा इन्क्लुड भएको टपिकहरू चाहिँ के हो भने यहाँनिर लिस्ट आउट गरेको छ यो टपिकहरू सबै इम्पोर्टेन्ट टपिकहरू हो अनि यो भिडियोमा हामी यो सबै टपिकहरूलाई के गर्छौँ इन्क्लुड गरेर पढ्छौँ। सुरुमा सिम्पली हामीले पढ्नुपर्ने जान्नुपर्ने भनेको के हो प्रेसरको बारेमा हो। यो अगाडि क्लास 9-8 पनि जानिसकेको हो किनकि यो प्रेसर भनेको के हो भने इट इज जस्ट एन इफेक्ट अफ फोर्स। यो फोर्सको के हो असर हो के अनि प्रेसरलाई सिम्पली बुझ्दाखेरि यो दुईवटा कुरामा डिपेन्ड गर्छ है। प्रेसर डिपेन्ड्स अपन टू फ्याक्टर्स, वान इज फोर्स एन्ड अदर वान इज सर्फेस एरिया। अब यो कसरी डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर गरेर पनि हेर्छौँ अनि एक्जाम्पल्सहरू लिएर हामी बुझ्ने कोसिस गर्छौँ। सुरुमा त प्रेसर के हो फोर्सको असर हो एन्ड इट डिपेन्ड्स अपन टू फ्याक्टर्स, फोर्स एन्ड सर्फेस एरिया। अब यसलाई हामी वर्ड्समा लेखौँ, वर्ड्समा लेखेर यसको फर्मुला निकालौँ अनि यो के हो भनेको अझै मजाले बुझ्ने गरौँ है त। दिस प्रेसर प्रेसर डिपेन्ड्स अपन प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स। तपाईँले कुनै पनि बडीमा फोर्स एप्लाई गर्नुभयो भने त्यहाँ प्रेसर क्रिएट हुन्छ। त्यो प्रेसर चाहिँ के हुन्छ भने तपाईँले जति धेरै फोर्स लाउनुभयो त्यति नै धेरै प्रेसर क्रिएट हुन्छ, जति कम्ती फोर्स लाउनुभयो त्यति नै थोरै प्रेसर क्रिएट हुन्छ। भन्नुको मतलब एउटा तपाईँले फर्म लिनुभयो जस्ट लाइक दिस है, यो एउटा फर्म छ। यसमा के गर्नुभयो भने एउटा पार्टिकुलर फोर्स लाएर थिच्नुभयो सुरुमा यसरी है, एउटा कुनै फोर्स लाएर थिच्नुभयो अनि योभन्दा बढी फोर्स लाएर फेरि थिच्नुभयो भने कुनले बढी डिप्रेसन क्रिएट गर्छ अथवा कुन फोर्स लाउँदा चाहिँ धेरै यो भासिन्छ भने जब जति धेरै तपाईँले फोर्स लाउनुभयो त्यति धेरै भासिने भयो, जति कम्ती फोर्स लाउनुभयो त्यति नै कम्ती भासिने भयो। इट मिन्स प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स। जति फोर्स धेर लाउनुभयो त्यति नै धेर प्रेसर हुन्छ। अब हामीले यो सेन्टेन्समा लेखेको छ, यो सेन्टेन्समा लेखेको चिजलाई के गर्नु पर्यो भने इक्वेसन बनाउनु पर्यो। इट मिन्स प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स है त, प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स। अनि प्रेसर अर्को फ्याक्टरमा पनि डिपेन्ड गर्छ, द्याट इज सर्फेस एरिया है। सर्फेस एरिया भनेको के हो म बुझाइहाल्छु। एन्ड दिस प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु सर्फेस एरिया। टी इज इन्भर्सली प्रोपोर्सनल टु द सर्फेस एरिया। सर्फेस एरिया भनेको के हो भने जुन तपाईँले फोर्स लाउँदै हुनुहुन्छ त्यो फोर्सले ओगटेको के हो एरिया हो है। अब यो एउटा के छ सब्सटेन्स छ, यसलाई कुनै पनि हामीले फोर्स लाउनु पर्नेछ, फोर्स लाउनु पर्नेछ। कुनै पनि फोर्स लाउनको लागि के चाहिन्छ, अर्को मेटेरियल चाहिन्छ। तपाईँले एउटा कुनै चिज लिएर यसलाई थिच्नुभयो, मानौ कि यो सब्सटेन्सले तपाईँले यो सब्सटेन्सलाई के गर्नुभयो फोर्स लाएर थिच्नुभयो, एफ फोर्स लाएर थिच्नुभयो। यो फोर्स जुन फोर्स लगाएको छ यो फोर्स कति एरियामा लागेको छ, यति एरियामा लागेको छ है। यो फोर्स कति एरियामा लागेको छ, यति एरियामा लागेको छ हो। यति एरिया भनेको के हो, सर्फेस अफ एरिया अफ दिस मेटेरियल हो। जति सर्फेस एरिया बढी भयो त्यति नै कम्ती प्रेसर लाग्छ, जति सर्फेस एरिया कम्ती भयो त्यति नै बढी के लाग्छ प्रेसर लाग्ने भयो। अब यही सब्सटेन्सलाई तपाईँले है अर्को सब्सटेन्सले सेम फोर्स लाएर थिच्नुभयो, मानौ कि यो सब्सटेन्सले तपाईँले थिच्नुभयो, सेम फोर्स लाउनुभयो, यहाँ पनि फोर्स एफ छ यहाँ पनि फोर्स एफ छ, तर यसको सर्फेस एरिया भन्दा के छ धेर छ। हेर्नु त यो यसको सर्फेस एरिया त एकदम कम्ती छ। अब प्रेसर के हुने रहेछ भने यो सब्सटेन्सले थिच्दाखेरि यहाँनिर प्रेसर धेर क्रिएट हुने रहेछ, यहाँनिर प्रेसर कम्ती क्रिएट हुने रहेछ। बिकज प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु द एरिया। यो बढी भयो भने यो कम्ती हुन्छ, यो कम्ती भयो भने यो बढी हुन्छ। अब हामी यो इक्वेसन 1 र यो इक्वेसन 2लाई के गर्छौँ कम्बाइन गर्छौँ, कम्बाइन गरेर हामी प्रेसरको फर्मुला जेनेरेट गर्छौँ। अब कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 एक र दुईलाई कम्बाइन गर्दौँ के हुन्छ, प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स बाई एरिया हुन्छ, फोर्स माथि एरिया मुनि। अनि यो साइन हटाउनको लागि हामीले एउटा कुनै कन्स्ट्यान्ट भ्यालु राख्नुपर्ने हुन्छ। यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामी इजिकल टु युज गर्छौँ। इजिकल टु बनाउनको लागि के गर्नुपर्छ भने यहाँ एउटा कुनै एउटा कन्स्ट्यान्ट भ्यालु हाल्नुपर्छ। मानौ मैले के राख्दै एउटा कन्स्ट्यान्ट भ्यालुलाई के एफ बाई कति हुने भयो ए हुने भयो। एक्सपेरिमेन्टल्ली के पत्ता लागेको छ भने यो के को भ्यालु चाहिँ कति हुन्छ, 1 हुन्छ। एक्सपेरिमेन्टल्ली के इजिकल टु 1, सो प्रेसर इजिकल टु के हुन्छ एफ बाई ए
which is formula for pressure. अब हाम्रो नेक्स्ट टपिक छ प्रेसर ड्यू टु लिक्विड है. लिक्विड को पनि एउटा मास हुन्छ. लिक्विड ले पनि के गर्न सक्छ? फोर्स एक्जर्ट गर्न सक्छ, फोर्स लगाउन सक्छ. भनेपछि त लिक्विड ले गर्दा पनि के हुने रहेछ? प्रेसर क्रिएट हुने रहेछ. लिक्विड ले गर्दा कति प्रेसर क्रिएट हुन्छ है, यसको भ्यालु कति हो भनेर अब हामी डिटरमाइन गर्छौं. अब लिक्विड त यतिकै कुनै पनि क्लोज कन्टेनर बिना अडिदैन हो. खोलाको पानी बगिरहन्छ नि हो, त्यहाँनिर क्लोज कन्टेनर त हुँदैन. अब पानीलाई अड्याउन अथवा कुनै पनि लिक्विडलाई अड्याउनको लागि हामीले लिक्विडलाई के गर्नुपर्छ? भाँडामा हाल्नुपर्छ है, अनि मात्रै यो स्टेबल हुन्छ. अदरवाइज लिक्विड किप्स अन फ्लोइङ. अब लिक्विडको प्रेसरलाई हामी मेजर गर्नको लागि के गर्छौँ भने, लिक्विडलाई हामी कुनै पनि एउटा कन्टेनरमा कन्फाइन गरिदिन्छौँ, भनेको कुनै पनि एउटा भाँडोमा हालिदिन्छौँ. अब लिक्विडलाई एउटा भाँडोमा हालौँ हामी. यो यसरी एउटा कन्टेनर छ है, कन्टेनरमा हामीले लिक्विडलाई फिल गरेको छ, भित्र लिक्विडलाई भरेको छ. यसरी जुनै पनि लिक्विड हुनसक्छ है, नट ओन्ली वाटर. वाटर मात्रै लिक्विड होइन, अरू पनि लिक्विडहरू छ, केरोसिन, पेट्रोल, डिजेल, यता भनेको के हो, यिनीहरू भनेको लिक्विडहरू हो नि त. अब जुनै पनि लिक्विडलाई तपाईँले यसरी भाँडोमा हाल्नु हो भने अब यो के भयो भने स्टेबल भयो है, यो मजाले अडिन्छ, इट इज एट रेस्ट. अब यो भाँडोभित्र भएको लिक्विडले कति प्रेसर लगाउँछ त एट द बटम अफ दिस कन्टेनर, यो कन्टेनरको बटममा यो भित्र भरेको लिक्विडले कति प्रेसर लगाउँछ भन्ने कुरा के हो? प्रेसर ड्यु टु लिक्विड हो, जुन अब हामी डिटरमाइन गर्छौँ. अब यो भाँडोको यो मुनिको छ नि बटम, यो बटम भनेको सर्फेस एरिया हो है. पानीले यो मुनिको सर्फेस एरियामा प्रेसर लाउने हो. सपोज यो भाँडोको सर्फेस एरिया छ ए, यसको एरिया कति छ? ए छ. अनि यो भाँडोमा हामीले लिक्विडलाई एच हाइटसम्म भरेको छ, एच हाइटसम्म भरेको छ फ्रम द बटम है, फ्रम द बटम टु द टप कति छ? एच छ हाइट. लिक्विड यहाँ माथि भरेको छैन, सो वी नेग्लेक्ट दिस हाइट. हामी कति मात्रै लिन्छौँ? एच मात्रै लिन्छौँ. अब यो भाँडोभित्र भरेको लिक्विडको मास कति छ? एम छ. यो भनेको 10 केजी हुनसक्छ, 15 केजी हुनसक्छ, जति पनि हुनसक्छ यसको मास. सपोज द मास अफ दिस लिक्विड फिल्ड इन साइड दिस कन्टेनर इज एम. अब यिनै कुराहरूलाई हामी यहाँनिर ल्याङ्ग्वेजमा लेख्छौँ. ल्याङ्ग्वेजमा लेखिसकेपछि हामी फर्मुला निकाल्छौँ. अब के छ भने, लेट द मास अफ द लिक्विड कन्टेन्ट इनसाइड अ कन्टेनर ह्याभिङ सर्फेस एरिया ए, भनेको यो कन्टेनरको सर्फेस एरिया ए इज स्मल एम. यहाँभित्रको लिक्विडको मास कति छ? एम केजी छ. एन्ड द लिक्विड इज फिल्ड अप टु द हाइट एच. अघि यो हामीले भनेकै कुरा हो. देन अब हामीले प्रेसर डिटरमाइन गर्नुपर्ने छ. भर्खरै हामीले निकालेको प्रेसरको फर्मुला के हो? पी इक्वल्स टु फोर्स बाई एरिया, फोर्स बाई के? सर्फेस एरिया. अब यो फोर्स चाहिँ के को हो त? यो फोर्स के को हो भने, यो भित्र भरेको लिक्विडले यो बटममा लाउने फोर्स हो है. यहाँभित्र भरेको लिक्विडले बटममा लाउने के हो? फोर्स हो. ल हेर्नुहोस् है, अब यो लिक्विडले कति फोर्स लगाउँछ त? डाउनवर्ड फोर्स कति हुन्छ? यसले मुनितिर कति फोर्स लाउँछ? अब यो लिक्विडलाई के गरिरहेको हुन्छ भने, ग्राभिटीले मुनितिर तानिरहेको हुन्छ. ग्राभिटीले कतिले तान्छ? ग्राभिटीले तान्ने फोर्स कति हो? ग्राभिटीले तान्ने फोर्स भनेको यो पानीको बराबरको वेट, अथवा यो लिक्विडको वेट बराबरको फोर्सले ग्राभिटीले मुनितिर तान्छ. भनेपछि त यो लिक्विडले कति फोर्स एक्जर्ट गर्ने रहेछ यो सर्फेस एरियामा? यसको वेट बराबरको. भनेपछि यो लिक्विडको फोर्स कति हुने रहेछ? एमजी, विच इज वेट अफ दिस लिक्विड. यो लिक्विडको वेट कति हो? एमजी हुन्छ हो. यो हामीले फोर्समा पढेको हो. अब एमजी बाई कति हुने भयो? ए हुने भयो. अब हामी के गर्छौँ भने, यहाँनिर यसरी लेख्नुपर्छ, एफ इज इक्वल टु कति? एमजी. अब थर्ड स्टेपमा हामी के गर्छौँ भने, यो मासलाई है, मास भनेको के हो, अथवा म लेख्छु डेन्सिटी भनेको के हो? कुनै पनि मेटेरियलको डेन्सिटी भनेको के हो भने, मास पर युनिट भोल्युम है, मास पर युनिट भोल्युम. यो मास भनेको के हो? यो लिक्विडको मास हो है. अनि यो भी भनेको यो लिक्विडको भोल्युम हो. यहाँबाट हामी मास निकाल्छौँ. मास इज इक्वल टु कति हुन्छ? डी इन्टु कति हुन्छ? भी हुन्छ. ल, मास भनेको कति हुने रहेछ? डी इन्टु भी हुने रहेछ. मासको ठाउँमा हामी डी इन्टु भी गर्छौँ, इन्टु जी छँदैछ, मुनिको ए पनि छँदैछ. अब यसमा के लेख्नु पऱ्यो? रिजन. रिजन हामीले लेख्नु पऱ्यो, मास इज इक्वल टु डेन्सिटी इन्टु के हुन्छ? भोल्युम हुन्छ. अब हाम्रो फोर्थ स्टेपमा के गर्छौँ भने, हामी यो जुन भोल्युम छ नि, यो भोल्युमलाई हामी के गर्छौँ? चेन्ज गर्छौँ. भोल्युमलाई कसरी चेन्ज गर्छौँ भने, ल हेर्नुहोस् है, यो लिक्विड भरिएको छ एउटा कन्टेनरमा, यहाँदेखि यहाँसम्मको भोल्युम कति हुन्छ? हामीले क्लास 10 म्याथमा पढ्ने गरेको छ, भोल्युम अफ एनी सब्सटेन्स इज
द मल्टिप्लिकेशन अफ सर्फेस एरिया एंड हाइट हाई सर्फेस एरिया हाइट को मल्टिप्लाई करो लिक्विड को क्या आल्यूम आँच इट मीन्स भोल्यूम के होने रहे हाइट इंटू सर्फेस एरिया इंटू जीव हई हाइट इंटू सर्फेस एरिया के भोल्यूम रहल्यूम इज इक्वल टू हाइट इंटू सर्फेस एरिया भोल्यूम हम के सको हाइट इंटू सर्फेस एरिया अब सर्फेस एरिया सर्फेस एरिया कैंसल भो तल माथि के बाकी रह्यो भने एचडीजी बाकी रह्यो है एचडीजी बाकी रह्यो है विच इज द भ्यालु अफ प्रेसर ड्यू टू लिक्विड यही नहीं हो लिक्विड ले लाउने प्रेसर कहिले गाई क्वेशन कस्तो सोध्न सक्छ भने लिक्विड प्रेसर के कुरामा डिपेंड गर्छ भनेर क्वेशन सोध्न सक्छ त्यतिखेर हामी यो फर्मुला हेरेर लेख्ने हो लिक्विड प्रेसर के सँग डिपेंड गर्ने रहेछ भने इट इज डाइरेक्टली प्रोपोर्शनल टू द हाइट अफ द लिक्विड एउटा लेख्नु पर्यो सेकेन्डमा के डेन्सिटी अफ द लिक्विड लास्टमा के एक्सलरेशन ड्यू टू ग्राविटी यो तीनटा कुरामा लिक्विड प्रेसर डिपेंड गर्छ अब हामी जुन पास्कल्स ल तिर पास्कल्स ल को स्टेटमेन्ट यहाँ छँदै छ अब यो स्टेटमेन्टले भन्न खोजेको कुरा चाहिँ के हो भनेर हामीले बुझ्नु पर्छ है त यो पास्कल्स ल को स्टेटमेन्टले के भन्छ भने कुनै पनि एउटा बन्द भाँडोमा है कुनै पनि एउटा बन्द भाँडोमा तपाईले लिक्विडलाई राख्नु भएको छ अनि त्यो लिक्विडलाई सुरुमा चलाउनु भएन है तर त्यो लिक्विडलाई के गर्दिनु भयो भने कुनै पनि एउटा पॉइंटबाट प्रेसर दिनुभयो इट मिन्स तपाईले एउटा बलून लिनु त्यो बलूनमा के गर्नु पानी भर्नु त्यो पानीलाई माथिबाट के गर्नु प्रेसर दिनु अनि के गर्दिनुस् भने बलूनको वरिपरि दुलै दुलो बनाइदिनु भनेपछि प्रत्येक दुलोबाट के हुन्छ भने इक्वल प्रेसरबाट लिक्विडहरु बाहिर निस्किन्छ जति प्रेसरले तपाईले थिच्नु भएको थियो बलूनलाई प्रत्येक होलबाट के हुन्छ भने त्यही एमाउंट अफ प्रेसर लिक्विड बाहर निस्किन्छ यो नै के हो पास्कल्स ल को स्टेटमेंट हो फेरि यो कुरा बलून में मात्रै हुँदैन यो कुरा केमा पनि हुन्छ भने कुनै पनि तपाईले क्लोज कंटेनर में बंद भाड़ा में भरे लिक्विड में सब तीर यह एप्लिकेबल छ बलून भित्र को पानी में मात्रै होइन अरु जुनै सुकै बंद भाड़ा में राखे लिक्विड को केस में दिस पास्कल ल इज एप्लिकेबल सुरू को एक्जाम्पल हामी डेमोन्स्ट्रेट गरेर हेरौं के भने तपाईले यो बलून में के गर्नुभयो भने पानी फिल गर्नुभयो पानी फिल गर्नुभयो यो लिक्विडले त सबैतिर यो पानीले त सबैतिर के प्रेसर लगाइराको हुन्छ यो बन्द भाडो हो यो बलून भनेको बन्द भाडो हो यो बन्द भाडोको सबैतिर यसले प्रेसर लगाइराको हुन्छ अब के गर्दिनु भयो भने तपाईले सब कुनै कुनै ठाउँमा के गर्नुभयो प्वाल बनाइदिनु भयो प्वाल बनाइदिनु भयो अथवा यु मेड होल्स है होल्स बनाउनु भयो भने प्रत्येक होलबाट त पानी निस्किन्छ हो पानी यसरी बाहिर निस्किन्छ यो पानी बाहिर निस्किदाखेरि के हुन्छ भने यहाँ पी वन होला प्रेसर यहाँ पी टू होला यहाँ पी थ्री होला यहाँ पी फोर होला यहाँ पी फाइव होला यहाँ तपाईले थिच्दाखेरिको प्रेसर के होला पी होला यहाँ तपाईले जति प्रेसरले थिच्नुहुन्छ नि त्यति नै प्रेसरले सबै होलबाट पानी बाहिर निस्किन्छ इट मीन्स अल प्रेसर्स आर इक्वल पी वन इक्वल्स टू पी टू इक्वल्स टू पी थ्री इक्वल्स टू पी फोर इक्वल्स टू पी फाइव यो सबै पाँचवटै प्रेसर के हुन्छ यो प्रेसरसँग के हुन्छ बराबर हुन्छ प्रेसर्स आर इक्वल्ली ट्रान्समिटेड पी वन इज इक्वल टू पी टू इज इक्वल टू पी थ्री इज इक्वल टू पी फोर इज इक्वल टू के हुन्छ पी फाइव हुन्छ यो नै हो हाम्रो के पास्कल्स ल पास्कल्स ल को एउटा एक्जाम्पल भयो अब अर्को एक्जाम्पल पनि हेरौं म अर्को किसिमको बन्द भाँडो बनाउँछु है ल यो पनि एउटा बन्द भाँडो छ यो बन्द भाँडो हामीले कसरी बनाएको छौं भने यसमा चारटा के छ भने यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा पिस्टन जोडेको छ चारटा पिस्टन जोडेको छ पिस्टन भनेको कस्तो हुन्छ भने यो जुन सब्सटेन्स यहाँनिर लगाएको छ नि यो तलमाथि गर्न सक्छ यहाँ पनि के गर्ने अर्को पिस्टन लगाउने यहाँ पनि पिस्टन दिने यहाँ पनि एउटा पिस्टन हालिदिने है यो सबै चारटै पिस्टन के हुन्छ तलमाथि हल्लिन सक्छ बट यहाँ भित्र फिल गरेको लिक्विड चाहिँ लिक चाहिँ हुँदैन यो लिक्विड चाहिँ बाहिर निस्किन चाहिँ सक्दैन हामीले यहाँनिर लिक्विडलाई फिल गरेको छ लिक्विडलाई फिल गरेको छ अब यो लिक्विड त सुरुमा रेस्टमा छ यो एउटा बन्द भाँडो हो इट इज अ क्लोज कन्टेनर हाम्रो पास्कल्सले के भन्छ लिक्विड चाहिँ बन्द भाँडो भित्र हुनुपर्छ यो एउटा बन्द भाँडो हो यो बन्द भाँडो भित्र लिक्विड हालेको छ अनि के छ यहाँ चारटा पिस्टन छ अब यो लिक्विड त सुरुमा के हल्लिँदैन इट इज एट रेस्ट यो रेस्टमा छ तपाईले के गर्नुभयो भने यो पिस्टनलाई तलतिर धकेल्नुभयो यो के गर्नुभयो यो पिस्टनलाई तपाईले तलतिर धकेल्नुभयो है तलतिर धकेल्नुभयो भने के हुन्छ भने यहाँको लिक्विडमा प्रेसर क्रिएट भयो तपाईले थिचेपछि त प्रेसर लाउनुभयो प्रेसर कति लाउनुभयो
P1 प्रेसर ले तपाईले थिच्नु भयो भनेपछि यो लिक्विडले त बाटो खोज्छ आफ्नो अब यो लिक्विडले आफु जाने बाटो खोज्छ बाटो कहाँ कहाँ छ तीन ठाउँमा छ यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ अब यो तीन ठाउँबाट इक्वल प्रेसर ले के हुन्छ लिक्विड बाहिर निस्किन खोज्छ अब यो पिस्टनलाई पनि पछाडि धकेल्छ लिक्विडले हो यो पिस्टनलाई पनि पछाडीतिर धकेल्छ लिक्विडले यो पिस्टनलाई पनि पछाडीतिर धकेल्छ पिस्टनले सरी लिक्विडले भनेपछि यहाँनेर F1 फोर्सले धकेल्ला यहाँ F2 फोर्सले धकेल्ला यहाँ F3 फोर्सले धकेल्ला अब फोर्स लागिसकेपछि त के हुने भयो भने प्रत्येक पिस्टनमा प्रेसर क्रिएट हुने भयो है यहाँनेर P2 प्रेसर क्रिएट भोला यहाँ P3 प्रेसर क्रिएट भोला यहाँ P4 प्रेसर क्रिएट भयो होला अब पास्कल्स लले के भन्छ भने अल प्रेसर्स आर इक्वल तपाईले जुन प्रेसरले यहाँ थिच्नु भएको थियो यो लिक्विड बाहिर निस्किन्छ त्यति नै प्रेसरले इट मीन्स P1 इक्वल्स टु P2 इक्वल्स टु P3 इक्वल्स टु कति हुन्छ P4 हुन्छ अल प्रेसर्स आर इक्वल अब हामी एप्लिकेशन्स अफ पास्कल्स ल तिर जाऊ पास्कल्स ल युज कहाँ कहाँ हुन्छ कस्तो कस्तो डिभाइस बनाउनको लागि चाहिँ पास्कल्स ल युज हुन्छ भन्ने कुरा अब हामी पढ्छौ है त अब एप्लिकेशनमा फर्स्ट एप्लिकेशन छ फर्स्ट मसिन के छ भने हाइड्रोलिक प्रेस छ है हाइड्रोलिक प्रेस छ हाइड्रोलिक प्रेसमा के हुन्छ भने यो दिस इज द डिजाइन अफ हाइड्रोलिक प्रेसको डिजाइन यस्तो हुन्छ यो मेसिनको कन्स्ट्रक्सन यस्तो किसिमको हुन्छ यहाँ के गरेको छ भने यो एउटा कन्टेनर छ यो कन्टेनर भित्र लिक्विड फिल गरेको छ है लिक्विड फिल गरेको छ अब यो हाइड्रोलिक प्रेसमा चाहिँ के हुन्छ भने एकातिर सानो ओपनिङ हुन्छ एकातिर ठुलो ओपनिङ हुन्छ सानो ओपनिङ र ठुलो ओपनिङको मिनिङ के हो भने यसको सर्फेस एरिया A1 छ यसको सर्फेस एरिया A2 छ भने के हुन्छ भने A1 इज स्मलर देन A2 A1 चाहिँ A2 भन्दा के हुन्छ सानो हुन्छ A1 इज स्मलर देन A2 है त अब के गर्न सकिन्छ भने हाइड्रोलिक प्रेस युज गरेर चाहिँ हामीले यहाँनिर सानो एमाउन्ट अफ फोर्स लगायौँ भने हामीले लगाएको फोर्सलाई यो हाइड्रोलिक प्रेसले के गरिदिन्छ म्याग्निफाई गरिदिन्छ है बढाएर निकालिदिन्छ हामीले यो लिक्विडलाई यहाँ थिच्यौँ भने लिक्विड त यहाँबाट बाहिर निस्किन खोज्छ बाहिर निस्किन खोज्दाखेरि यो लिक्विडले धेरै फोर्स लाएर बाहिर निस्किन खोज्छ यो किन खोज्छ अब हामी यहाँ डेमोन्स्ट्रेट गरेर हेर्छौँ मानौ कि तपाईँले यहाँ सानो फोर्स F1 लाएर थिच्नुभयो यो हाइड्रोलिक प्रेसलाई यहाँबाट थिच्नु भने त लिक्विड त बाहिर निस्किन खोज्छ बाहिर निस्किन कति फोर्सले खोज्यो बाहिर निस्किन F2 फोर्सले यो बाहिर निस्किन खोज्छ है अब यो लिक्विडले यो पिस्टनलाई F2 फोर्सले माथितिर धकेल्छ यता हामी मुनि खेल्छौँ यो लिक्विडले यसलाई माथितिर धकेल्छ अब हाम्रो पास्कल्स लले के भन्छ भने यहाँको प्रेसर र यहाँको प्रेसर के हुनुपर्छ बराबर हुनुपर्छ स्मल ओपनिङको प्रेसर कति हुन्छ द्याट इज P1 F1 बाई कति हुन्छ A1 हुन्छ सुरुमा पढेको हामीले प्रेसरमा अनि यहाँको प्रेसर कति हुन्छ P2 हुन्छ कति हुन्छ F2 बाई कति हुन्छ A2 हुन्छ अब P1 र P2 मस्ट बी इक्वल एकर्डिङ टु पास्कल्स ल P1 इज इक्वल टु कति हुनुपर्छ P2 हुनुपर्छ P1 इज इक्वल टु कति P2 F1 बाई A1 इज इक्वल टु कति हुन्छ F2 बाई A2 हुनुपर्छ हामीले लगाएको फोर्स सानो छ F1 के छ स्मल छ यो A1 पनि के छ स्मल छ है अब F1 र A1को रेसियो के हुन्छ एउटा आउँछ अब यतापट्टिको एरिया के छ दिस एरिया इज लार्ज यो के छ लार्ज छ यो एरिया अलिकति ठुलो छ ल स्मल बाई स्मल हुन्छ यहाँ एउटा भ्याल्यु भनेपछि यहाँ के हुनुपर्छ लार्ज बाई लार्ज हुनुपर्छ नत्र के यो दुईटा बराबर हुँदैन स्मल बाई स्मल यता के हुनुपर्छ लार्ज बाई लार्ज भयो भने मात्रै यो दुईटा के हुन्छ बराबर हुन्छ सो F2 पनि के हुनुपर्छ लार्ज हुनुपर्छ तपाईँले सानो फोर्सले धकेल्नुहुन्छ के हुन्छ ठुलो फोर्स भएर निस्किन्छ भनेको फोर्सलाई म्याग्निफाई गरिदियो बढाएर निकालिदियो केले हाइड्रोलिक प्रेसले सो हाइड्रोलिक प्रेस भनेको के रहेछ इट इज अ मसिन विच म्याग्निफाइज आवर फोर्स हाम्रो सेकेन्ड एप्लिकेसनमा के छ भने हाइड्रोलिक कार ब्रेक यहाँनिर के छ भने ब्रेकले कार अथवा कुनै पनि भेहिकलको ब्रेकले कसरी काम गर्छ अथवा हाइड्रोलिक ब्रेकले कसरी काम गर्छ भन्ने कुरा हो ड्राइभरले के छ ब्रेक थिच्छ ड्राइभरले ब्रेक कहाँ थिच्छ ब्रेक प्याडमा थिच्छ हो ब्रेक प्याडमा ड्राइभरले थिचिसकेपछि के हुन्छ भने यो ब्रेक प्याडसँग एउटा पिस्टन जोडेको हुन्छ यहाँ है पिस्टन जोडेको हुन्छ यो पिस्टन थिचिन्छ भित्र यो पिस्टन भित्र थिचिसकेपछि यो लिक्विड जुन भरेको हुन्छ यो पाइपमा हो यसले के गर्छ भने यहाँनिर प्रेसर दिन्छ यता र यता प्रेसर दिन्छ जति प्रेसरले यहाँ थिच्यो
त्यही प्रेसर बराबरी दुईतिर बाँडिन्छ है दुईतिर बाँडिसकेपछि के हुने हो भन्दा यहाँनिर ब्रेक सुज हुन्छ ब्रेक सुज है यो रबरको हुन्छ यो ब्रेक सुजलाई के गर्छ भने यसरी प्रेस गरेर प्रेसर दिन्छ यो भागले के हुन्छ भने अब यो ब्रेक सुजलाई के गर्छ थिच्छ दुईतिरबाट यसरी थिच्छ थिचिसकेपछि के हुन्छ यो ब्रेक सुज के हुन्छ भने चक्कामा अट्याच भएको हुन्छ अनि के हुन्छ त्यसले थिचिसकेपछि यो चक्काको स्पिडलाई कम्ती गर्दिन्छ इट मिन्स ब्रेक लाग्छ अब हाम्रो अर्को निकै इम्पोर्टेन्ट टपिक छ अपथ्रस्ट है अपथ्रस्ट भनेको के हो हामीले मजाले बुझ्नुपर्ने हुन्छ किनकि अपथ्रस्टको बेसिसमा हामीसँग दुई चारवटा प्रिन्सिपल अथवा लहरू छ हो त्यो लको बारेमा हामी डिस्कस गर्छौँ त्यसको लागि हामीले अपथ्रस्ट भन्ने कुरा के हो जान्नै पर्छ अब यो अपथ्रस्ट भन्ने कुरा के हो जान्नको लागि के छ भने कुनै पनि चिजलाई तपाईँले यो माथिबाट मुनि फ्यालिदिनु हो है यो हाम्रो अर्थको एटमोस्फियरमा भने के हुन्छ भने त्यो अब्जेक्टमा हावाले मुनिबाट माथितिर के हुन्छ एउटा फोर्स लगाउँछ त्यो कुनै पनि अब्जेक्ट खस्दैछ माथिबाट भने हावाले मुनिदेखि माथि धकेल्छ त्यो कुनै पनि अब्जेक्टलाई त्यो भनेको के हो एयर रेजिस्टेन्स हो एयर रेजिस्टेन्स अथवा हावाको के हो मुनिबाट दिने फोर्स हो द्याट इज अपथ्रस्ट त्यो पनि एयरको एउटा अपथ्रस्ट हो सिमिलरली के हुन्छ भने लिक्विडमा कुनै पनि चिज तपाईँले हाल्नुभयो यो लिक्विडमा कुनै एउटा अब्जेक्टलाई हालिदिनुभयो डुबाइदिनुभयो अथवा माथि एउटा राखिदिनुभयो भने के हुन्छ भने लिक्विडले अथवा यहाँभित्र भरिएको चिजले यो लिक्विडले के गर्छ भने त्यो अब्जेक्टलाई मुनिबाट माथितिर धकेल्ने कोसिस गर्छ अथवा त्यो अब्जेक्टको के गर्छ भने भेलोसिटीलाई घटाइदिन्छ माथिदेखि मुनि खसाल्नु भएको छ भने के हुन्छ भने यो लिक्विडले मुनिबाट माथितिर धकेल्छ हो माथि मुनिदेखि माथितिर धकेलेपछि के हुन्छ भने ओभियसली त्यो चिजको भेलोसिटी घट्छ त्यसको मोसनमा के हुन्छ रिटार्डेसन आउँछ त्यो त्यसको मोसनलाई के गर्छ त्यसले डिक्रिज गरिदिन्छ है रेसिस्ट गरिदिन्छ त्यो फोर्स भनेको के हो अपथ्रस्ट हो अब अपथ्रस्टलाई हामी कसरी पनि डिफाइन गर्न सक्ने भयौँ भने अपथ्रस्ट इज एन अपवर्ड फोर्स एक्जर्टेड बाई द लिक्विड अन एन अब्जेक्ट इमर्ज इन द्याट लिक्विड है कुनै पनि लिक्विडमा इमर्ज भएको अथवा डुबेको डुब्दै गरेको चिजमा अपवर्ड फोर्स के हो हाम्रो अपथ्रस्ट हो अब यो अपथ्रस्टलाई कसरी मेजर गर्न सकिन्छ है यसको एउटा सिम्पल टेक्निक छ अपथ्रस्ट मेजर गर्नको लागि तपाईँले कुनै पनि वस्तुको वेट है वेटलाई बाहिर नाप्ने है हावामा नाप्ने अनि त्यो चिजलाई फेरि के गर्ने भने लिक्विडभित्र डुबाएर है यसको के गर्ने वेट नाप्ने अब दुईवटा वेट आउने भयो एउटा वेट के वेट इन द एयर आउने भयो अर्को के वेट इन द लिक्विड आउने भयो ओभियसली के हुन्छ भने वेट इन द एयर इज मोर देन द वेट इनसाइड द लिक्विड किनकि तपाईँले वेट भनेको एउटा फोर्स हो है तपाईँले बाहिर जोख्नुभयो भने सपोज यहाँ जोख्नुभयो भने यसको वेट एउटा आउँछ द्याट इज वेट इन द एयर अनि लिक्विडभित्र के आउँछ भने वेट इन द लिक्विड आउँछ WA इज मोर देन WL किनभने सुरुमा ए यसले एक्जर्ट गर्ने त्यसको डाउनवर्ड फोर्स कति थियो भने WA थियो अब पानीभित्र हालिदिइसकेपछि त अथवा लिक्विडभित्र हालिदिइसकेपछि त लिक्विडले माथितिर धकेल्छ सुरुमा फोर्स कति थियो WA थियो अब WA मुनितिर थियो अब यो अपथ्रस्ट कतातिर हुने भयो माथितिर हुने भयो भनेपछि यसको म्याग्निच्युडलाई घटाइदिने भयो केले अपथ्रस्टले घटाइदिइसकेपछि त जोग्दाखेरि कति आउँछ सानो भ्याल्यु आउँछ द्याट इज WL अनि यो WA भनेको कति हुने रहेछ वेट इन द एयर भनेको कति हुन्छ भने अपथ्रस्ट प्लस के हुन्छ वेट इनसाइड द लिक्विड अपथ्रस्ट र WL जोड्नुभयो भने के आउँछ WA आउँछ क्या वेट इन द एयर आउँछ सो अब अपथ्रस्ट आइगयो यहाँदेखि अपथ्रस्ट इज इक्वल टु कति हुन्छ WA माइनस WL हुन्छ सो दिस इज द वे टु फाइन्ड आउट के अपथ्रस्ट अब हामी आर्किमिडिज प्रिन्सिपलतिर जाउँ आर्किमिडिज प्रिन्सिपल बुझ्नुभन्दा अगाडि बुझ्नुपर्ने एउटा कुरा छ त्यो कुरा भनेको के हो भने डिस्प्लेस लिक्विडको बारेमा बुझ्नुपर्छ अब यो भयो लिक्विड केप्ट इनसाइड के कन्टेनर यो कन्टेनरभित्र के छ लिक्विड छ अब लिक्विडमा केही पनि हालेको छैन सुरुमा तपाईँले के गरिदिनु भयो भने अचानक एउटा सब्सटेन्सलाई लगेर यो लिक्विडमा डुबाइदिनु भयो है सपोज यो स्टोनलाई तपाईँले के गरिदिनु भयो डुबाइदिनु भयो यो लिक्विडभित्र सुरुमा यो लिक्विडको हाइट H1 थियो है लिक्विडको हाइट कति थियो H1 थियो तपाईँले ढुङ्गा हालिसकेपछि के हुन्छ भने यसको लेभल बढ्छ हो लिक्विडको लेभल के हुन्छ राइज हुन्छ माथितिर आउँछ अब लिक्विड त्यो हामी घरमा पनि गर्न सक्छौँ है कुनै एउटा भाँडोमा पानी भर्ने त्यहाँ लगेर ढुङ्गा हालिदिने के हुन्छ त्यो पानीको लेभल अलि माथिसम्म आउँछ है सुरुमा H1 सम्म थियो अरे अब यो लिक्विडको लेभल बढेर माथि पुग्यो
के ढुङ्गा हालिसकेपछि मानौ कि सुरुमा यहाँसम्म थियो लिक्विड अब पुग्यो एस टू हाइटसम्म है अब लिक्विडको लेभल त राइज भयो कहाँदेखि कहाँसम्म यो पोइन्टदेखि यो पोइन्टसम्म लिक्विडको लेभल राइज भयो यो पोइन्टदेखि यो पोइन्टसम्म जति पनि लिक्विड छ त्यो लिक्विडको नाम हो के डिस्प्लेस्ड लिक्विड यो पोइन्ट एदेखि पोइन्ट बीसम्मको यो जुन लिक्विड छ यो लिक्विडलाई हामी के भन्ने रहेछौँ डिस्प्लेस लिक्विड भन्ने रहेछौँ है त अब हामी बल्ल आर्किमिडिज प्रिन्सिपल बुझ्न सक्छौँ अब आर्किमिडिजले भन्न खोजेको कुरा चाहिँ के हो भने कुनै पनि वस्तु है कुनै पनि अब्जेक्ट एउटा लिक्विडमा पुरै अथवा पार्सियली है पुरै पनि डुब्न सक्छ केही भाग डुबेर केही भाग पानीमाथि अथवा लिक्विडमाथि पनि हुनसक्छ है त्यो दुईवटा केस हुन्छ केही भाग डुबेर केही भाग माथि हुनु भनेको के हो भने पार्सियली इमर्स इन लिक्विडको कुरा हो है फुल्ली इमर्स भनेको के हो भने पुरै डुब्नु है कुनै पनि वस्तु पार्सियल्ली अथवा फुल्ली इमर्स छ कुनै पनि लिक्विडमा भने यो वस्तुमा यो अब्जेक्टमा अघि मैले भने जस्तो के हुन्छ भने अप थ्रस्ट लाग्छ माथितिर यो लिक्विडले त फोर्स लाउँछ माथितिर विच इज अप थ्रस्ट यो अप थ्रस्ट चाहिँ कति हुन्छ भने जुन यो लिक्विड डिस्प्लेस भएको छ नि यो लिक्विड जुन डिस्प्लेस भएको छ यसको वेट बराबरको अप थ्रस्ट यो अब्जेक्टमा यो लिक्विडले दिन्छ यही कुरा नै स्टेटमेन्टमा लेखेको छ व्हेन एन अब्जेक्ट इज इमर्स फुल्ली अर पार्सियली इन अ लिक्विड इट एक्सपिरियन्सेस एन अप थ्रस्ट विच इज इक्वल टु द वेट अफ डिस्प्लेस लिक्विड भनेर के छ हाम्रो स्टेटमेन्ट छ है यही स्टेटमेन्ट हामीले अघि एक्सप्लेन गरेको हो यसको अनुसार के भयो भने weight of displaced liquid it is equals to के हुने रहेछ अफ थ्रस्ट हुने रहेछ है त अफ थ्रस्ट कति लाग्ने रहेछ यो जुन डिस्प्लेस भएको लिक्विड छ त्यसको वेट बराबरको अब हामी थ्योरिटिकल प्रुफ अफ आर्किमिडिज प्रिन्सिपलतिर जाउँ है आर्किमिडिज प्रिन्सिपललाई हामी के गर्छौँ भने म्याथमेटिकल्ली प्रुफ गर्छौँ म्याथमेटिकल्ली कसरी प्रुफ गर्छौँ भने यो एउटा बन्द भाँडो छ यो बन्द भाँडोभित्र के छ लिक्विड फिल गरेको छ अब यो लिक्विड फिल गरिसकेपछि आर्किमिडिज प्रिन्सिपल हामीले प्रुफ गर्नको लागि त कुनै न कुनै चिज त डुब्नु पऱ्यो यो लिक्विडमा सो एबिसिडी भन्ने एउटा रेक्टेङ्गुलर अब्जेक्ट है इट इज अ रेक्टेङ्गुलर अब्जेक्ट रेक्टेङ्गुलर अब्जेक्ट के भएको छ भने इमर्ज भएको छ टोटल्ली यो अब्जेक्ट एबिसिडी भन्ने अब्जेक्ट टोटल्ली डुबेको छ कि यो लिक्विडभित्र अनि यो एबी सर्फेस र डिसी सर्फेसको जुन एरिया छ नि त्यो छ हाम्रो के क्यापिटल ए है त यहाँनिर क्यापिटल ए छ ए लेट ए बी द सर्फेस एरिया अफ द रेक्टेङ्गुलर बडी भनेको छ एबी पार्ट र डिसी पार्टको के छ सर्फेस एरिया भनेको के छ क्यापिटल ए छ अनि यो जुन माथिको भाग छ नि एबी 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 भन्ने पोर्सन चाहिँ एबी भन्ने पार्ट चाहिँ यो बडीको माथि टपदेखि एच वन हाइटमा छ अनि यो डिसी भन्ने पार्ट चाहिँ के छ टपदेखि के छ एच टू हाइटमा छ अब यो त्यही कुरा लेखेको छ यहाँ माथि अब हामी प्रुफको कुरा गर्दा चाहिँ के गर्छौँ भने लिक्विड प्रेसर एक्टिङ अन द लोअर फेस अफ द बडी सरी यो हायर हो अरे अघि लोअर लोअर भएछ है यो के हो माथिको अप्पर फेस हो अप्पर फेसमा P1 प्रेसर लाग्छ अनि लोअर फेसमा के लाग्छ डिसी भनेको लोअर फेस हो त्यहाँ के लाग्छ भने P2 प्रेसर लाग्छ अघि मैले लोअर लोअर लेखेको छु है सरी फर द्याट यो के हो अप्पर फेस हो अब के गर्छौँ भने हामी प्रेसर अन द अप्पर फेस अनि के गर्छौँ भने प्रेसर अन द लोअर फेस सुरुमा क्यालकुलेट गर्ने है त के हुने रहेछ भने लिक्विड प्रेसर एक्टिङ अन द अप्पर फेस अफ द बडी लिक्विडले यो एबी भन्ने पोर्सनमा कति प्रेसर लगाउँछ द्याट इज P1 है प्रेसर P1 प्रेसरको फर्मुला के हो एफ बाई ए हो है के हो एफ बाई ए हो यो एबी भन्ने पोर्सनमा ओभियसली के हुन्छ फोर्स एउटा लाग्छ डिसी भन्ने पोर्सनमा ओभियसली फोर्स अर्को लाग्छ सो F1 इज द फोर्स एक्टिङ अन एबी यो एबी भन्ने पोर्सनमा लागेको फोर्स के हो F1 हो यहाँदेखि हेरौँ हामी F1 इज इक्वल टु कति आउँछ भने P1 इन्टु ए आउँछ ए यता आएर के हुन्छ मल्टिप्लाई हुन्छ P1 इन्टु ए हुन्छ हामीले भर्खरै प्रेसर ड्यु टु लिक्विडमा के पढेको छ भने पी इज इक्वल टु एचडिजी भनेर पढेको छ अब यो P1 भनेको कति हुन्छ यो P1 भनेको त एबीमा लागेको के हो प्रेसर हो भनेपछि एचडिजीको ठाउँमा के लेख्नु पर्यो H1 छ हाइट H1DG लेख्नु पर्यो है अनि यो ए त छँदैछ इन्टु ए सो फोर्स अन द एबी इज कति H1DGA अब सिमिलरली हामी के गर्छौँ भने यो डिसी भन्ने पोर्सनमा है डिसी भन्ने फेसमा कति लिक्विड प्रेसर लाग्छ त्यो भनेको कति हो P2 हो
P2 is equal to F2 by A unsa, surface area ta AB ra DC ko barabar sa, duite ko like unsa, A unsa, but forces are different. Forces ke unsa, different unsa. अब F2 is equal to कती आए बने P2 multiply by A आयो P2 बने का आगे जास्ते height कती था H2 था H2 DG उने वो P2 बने को into A ला यो lower face मा लागने force रा upper face मा लागने force हमले के गरीब calculate गरीब अब के गर्छौं भने हामी यो equation 1 गर्छौं यो equation 2 गर्छौं अब के गर्ने भने subtracting 1 from 2 यो equation 2 बाट equation 1 घटाइदिने यानी कि F2 बाट F1 घटाइदिने F2 बाट F1 घटाउँदा कति आउँछ भने यहाँ हेर्नुस् subtracting 1 from 2 2 बाट 1 घटाउने यानी कि F2 minus F1 गर्दिने F2 minus F1 is equal to कति हुन्छ S2 DGA that is F2 H1 DGA this is K F1 F2 minus F1 आयो अब वास्तवमा यो F2 minus F1 भनेको के हो F2 minus F1 भनेको resultant upward force acting on the body भनेको F2 बाट F1 घटाइदिनु भयो भने माथितिर लागेको के आउँछ फोर्स आउँछ है माथितिर लागेको रिजल्टेन्ट फोर्स आउँछ माथितिर लागेको रिजल्टेन्ट फोर्स भनेको के हुन्छ अप थ्रस्ट हुन्छ यानी कि F2 minus F1 भनेको के हो अप थ्रस्ट हो हाम्रो F2 minus F1 भनेको अप थ्रस्ट U equals के हुने हो भने DGA त दुईटै बाट कमन आयो यहाँबाट पनि DGA कमन आउँछ यहाँबाट पनि DGA कमन आउँछ भनेपछि भित्र के रहन्छ H2 minus H1 रहन्छ हो अब अप थ्रस्ट इज इक्वल टु कति हुने भयो भने ल हेर्नुस् है DGA H2 minus H1 H2 मा H1 घटाइदिउँ है यो पुरै भागमा यति भाग घटाउँदा कति आउँछ यो BC आउँछ हो कति आउँछ BC को हाइट आउँछ एरिया इन्टु हाइट है एरिया इन्टु हाइट सिम्पली म यसलाई के लेख्दिन्छु भने DGA H2 minus H1 भनेको के हो BC हो म यसलाई BC लेख्छु है H2 minus H1 भनेको BC हो बुझाउनलाई मात्रै लेखेको है अब हेर्नु ल एरिया इन्टु हाइट एरिया अफ बेस अथवा एरिया बेस DC यो एरिया सर्फेस एरिया इन्टु हाइट भनेको के हो भोल्युम अफ अब्जेक्ट हो के हो भोल्युम अफ अब्जेक्ट हो ल DG के रहेछ एरिया इन्टु हाइट भनेको भोल्युम अफ द अब्जेक्ट इट इज V सो अप थ्रस्ट कति आयो भने भोल्युम V DG आयो भोल्युम इन्टु डेन्सिटी इन्टु ग्राभिटी सो अप थ्रस्ट इज इक्वल टु कति आयो V DG आयो तर आर्किमिडीज ले के भन्दैछ भने वेट अफ डिस्प्लेस लिक्विड इज इक्वल टु के अप थ्रस्ट भन्दैछ अप थ्रस्ट इज इक्वल टु त के आउनु पर्यो वेट अफ डिस्प्लेस लिक्विड आउनु पर्यो नि त हो अब यो वेट हो कि हैन यो भीडीजी भनेको वेट अफ द डिस्प्लेस लिक्विड हो कि होइन त्यो त थाहा हुनु पर्यो यदि यो वेट अफ द डिस्प्लेस लिक्विड होइन रहेछ भने के हुन्छ हाम्रो आर्किमिडीज प्रिन्सिपल फेल हुन्छ प्रुभ हुँदैन यो भीडीजी भनेको अब के हुनु पर्छ हाम्रो वेट अफ द डिस्प्लेस लिक्विड हुनु पर्छ यो हो कि होइन म सर बुझाउँछु है त हो कि होइन भनेर यहाँनिर हाम्रो आर्किमिडीज प्रिन्सिपल प्रुभ भइसक्यो बट यो भीडीजी भनेको चाहिँ यहाँ डिस्प्लेस कति हुन्छ लिक्विड त्यसको वेट हो कि होइन ल हेर्नुहोस् भी भनेको के हो दिस भी इज द भोल्युम अफ दिस अब्जेक्ट हो यो एबिसिडी को भोल्युम हो भी त यो डी भनेको के हो यो त डेन्सिटी अफ लिक्विड हो यो डी भनेको के हो डेन्सिटी अफ द लिक्विड हो ल हेर्नुस् यो अब्जेक्ट को भोल्युम जति छ नि एबिसिडी को भोल्युम जति छ डिस्प्लेस्ड लिक्विड को भोल्युम पनि त्यति नै हुन्छ है के हुन्छ अरे यो अब्जेक्ट को भोल्युम र डिस्प्लेस्ड लिक्विड को भोल्युम के हुन्छ बराबर हुन्छ यानी कि यो भोल्युम भन्नु र डिस्प्लेस्ड लिक्विड को भोल्युम भन्नु सेम हो दिस भी इज द भोल्युम अफ डिस्प्लेस लिक्विड भन्न पाइयो हामीले डिस्प्लेस लिक्विड इज भी भयो है अनि यो डी इट इज द डेन्सिटी अफ लिक्विड डेन्सिटी अफ लिक्विड भनेको के रहेछ डी रहेछ भनेपछि मास के हुन्छ डेन्सिटी भनेको मास पर युनिट भोल्युम एम बाई भी मास भनेको के हो डेन्सिटी इन्टु भोल्युम हो डेन्सिटी इन्टु भोल्युम भनेको डेन्सिटी इन्टु भोल्युम भनेको के रहेछ मास रहेछ मास रहेछ मास एम के को मास
डिस्प्लेस लिक्विड को मास रहेछ। डिस्प्लेस लिक्विड को मास भयो भएन भी इनटू डी भयो। यो भनेको के लेख्न पाइयो? एम लेख्न पाइयो मास। एमजी एमजी भनेको के? वेट। एमजी इज द वेट अफ डिस्प्लेस लिक्विड हो। भी इनटू डी भनेको एम रहेछ, यो जी त छदैछ, भनेपछि भिडिजी भनेको त वेट अफ द डिस्प्लेस लिक्विड। अफ थ्रस्ट इक्वल्स टू वेट अफ द डिस्प्लेस लिक्विड, विच इज प्रुफ अफ आवर आर्किमिडिज प्रिन्सिपल। अब हामी अर्को सामान्य, धेरै सामान्य टपिकभित्र छिर्छौँ है। त्यो भनेको डेन्सिटी एन्ड द रिलेटिभ डेन्सिटी। डेन्सिटी भनेको सबैलाई थाहा नै छ, इट इज मास पर युनिट भोल्युम। कुनै पनि अब्जेक्टको मास छ अनि त्यो मास चाहिँ कति भोल्युममा छ भन्ने कुरा केले दिन्छ? डेन्सिटीले दिन्छ। यानि कि डेन्सिटी इक्वल्स टू डेन्सिटी डी इक्वल्स टू मास डिवाइडेड बाई वाट? भोल्युम। मास पर युनिट भोल्युम, यो केले दिन्छ? डेन्सिटीले दिन्छ। एन्ड इट्स युनिट इज के हुन्छ? मासको केजी, भोल्युमको मिटर क्यू। यानि कि केजी बाई मिटर क्यू अथवा केजी पर मिटर क्यूब भनेको के हो? डेन्सिटीको युनिट हो। अब यो रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो? रिलेटिभ भन्ने बित्तिकै के आउँछ भने कम्पेरिजन, केही कुरासँग तुलना गर्नु है। अब मैले एउटा ढुङ्गा लिएँ, यो ढुङ्गाको एउटा डेन्सिटी छ मानौँ कि छ। अब अथवा कुनै एउटा काठ लिएँ त्यसको पनि के छ? डेन्सिटी छ। तर त्यो डेन्सिटीलाई अब हामीले के गर्नु पर्यो? तुलना गर्नु पर्यो अथवा कम्पेयर गर्नु पर्यो अरू केहीको डेन्सिटीसँग है। अब रिलेटिभ डेन्सिटी लिँदा चाहिँ, डेन्सिटीलाई कम्पेयर गर्दा चाहिँ हामी के को डेन्सिटीसँग कम्पेयर गर्छौँ भन्दा, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियसमा भएको जुन वाटर हुन्छ नि त्यसको एउटा के हुन्छ? डिफाइनाइट के हुन्छ अथवा फिक्स डेन्सिटी हुन्छ। हो त्यो फिक्स डेन्सिटीसँग के गर्छौँ भने हामी कम्पेयर गर्छौँ कुनै पनि चिजको डेन्सिटीलाई। त्यो डेन्सिटीको नाम के हो? रिलेटिभ डेन्सिटी। रिलेटिभ डेन्सिटी निकाल्नुको फाइदा के हो भने, कुनै एउटा ढुङ्गा लिनु, त्यो ढुङ्गा चाहिँ हेभी छ कि लाइट छ है एज कम्पेयर टु द वाटर एट 4 डिग्री सेल्सियस है। अब डेन्सिटी छ कति? वाटरको एट 4 डिग्री सेल्सियस। त्यो डेन्सिटीसँग अब हामी कुनै वस्तुको डेन्सिटीलाई कम्पेयर गरेर हेर्ने, त्यो भनेको के हो? रिलेटिभ डेन्सिटी। अब हाम्रो रिलेटिभ डेन्सिटी भनेको के आयो? रिलेटिभ डेन्सिटी इट इज इक्वल टू डेन्सिटी अफ एनी सब्सटेन्स, कुनै पनि सब्सटेन्सको के डेन्सिटी लिने, एन्ड इट इज डिभाइडेड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड है। अब 4 डिग्री सेन्टिग्रेडमा वाटरको डेन्सिटी कति हुन्छ? डेन्सिटी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड भनेको कति हुन्छ भने 1000 केजी पर मिटर क्यूब हुन्छ अथवा 1 ग्राम पर सेन्टिमिटर क्यूब हुन्छ। यो दुईवटा भनेको एउटै चिज हो है। यो 1000 केजी पर मिटर क्यूब भनेको चाहिँ के हो भने, तपाईँले कुनै एउटा रेक्टेङ्गुलर ट्याङ्क लिनुभयो अथवा क्युबोइड लिनुभयो हो, त्यसको चाहिँ यो एउटा मैले के बनाएँ भने रेक्टेङ्गुलर ट्याङ्क बनाएँ, दिस इज अ ट्याङ्क है। यो ट्याङ्कमा के छ भने 1 मिटरको हाइट छ है, 1 मिटरको के छ लेन्थ छ, अनि यो 1 मिटरको ब्रेथ छ है, 1 1 1 छ भने यसको भोल्युम कति हुन्छ? 1 मिटर क्यूब हुन्छ। 1 × 1 × 1 एल इन्टु बी इन्टु एच हो नि त भोल्युम भनेको। सो यसको के हुन्छ भने 1 मिटर क्यूब हो भोल्युम है। अब यो भाँडोमा 4 डिग्री सेल्सियसको पानी भर्दा, वाटर एट 4 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियसमा यो क्युबोइडभित्र है, यो क्युबोइडभित्र पानीलाई फिल गर्दा कति अट्छ? 1000 केजी है। 1000 केजी पर मिटर क्यूब भन्नुको मतलब के हो भने, 1 मिटर क्यूब भोल्युममा 1000 केजी पानी अट्छ है। त्यसको मिनिङ के हो? डेन्सिटी हो है। 1000 केजी पर मिटर क्यूब भनेको 4 डिग्री सेल्सियसको कुरा, इट इज फिक्स्ड भ्याल्यु है, यो फिक्स्ड भ्याल्यु हो। अब हामी अरू सब्सटेन्सको के हेर्छौँ भने नि, डेन्सिटी है वाटरको डेन्सिटी भन्दा कति गुणाले कम्ती छ अथवा कति गुणाले धेरै छ, हामी त्यो हेर्छौँ। रिलेटिभ भनेको त्यही हो, कम्पेयर गर्ने है। रिलेटिभ डेन्सिटीको अर्को कुरा के छ भने, यसको युनिट हुँदैन, किनकि डेन्सिटी अफ एनी सब्सटेन्सको युनिट के हुन्छ? केजी पर मिटर क्यूब हुन्छ, डिभाइडेड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियसको के हुन्छ युनिट, यसको पनि के हुन्छ? केजी पर मिटर क्यूब नै हुन्छ। यो तलमाथिको युनिट त क्यान्सल हुने भयो। सो रिलेटिभ डेन्सिटीको के हुँदैन? युनिट हुँदैन। अब हामी रिलेटिभ डेन्सिटीको इम्पोर्टेन्सहरू अथवा यसको फाइदा कसरी लिन सकिन्छ त्यो हेरौँ ल। रिलेटिभ डेन्सिटी अब मेजर गर्नु पऱ्यो गोल्डको, क्या गोल्डको तपाईँको डेन्सिटी हुन्छ 19,300 केजी पर मिटर क्युब।
अघि एक मीटर क्यूब में पानी कति अटेको थियो 1000 केजी अटेको थियो अब एक मीटर क्यूब में कति केजी गोल्ड अट्छ अरे 19300 केजी के हुन्छ गोल्ड अट्छ भनेको त्यति खादिएको हुन्छ गोल्ड त्यति भारी हुन्छ क्या गोल्ड अब रिलेटिभ डेन्सिटी हेरौँ है त रिलेटिभ डेन्सिटी हेर्ने हो भने डेन्सिटी अफ गोल्ड कति छ 19300 छ डेन्सिटी अफ वाटर एट 40 डिग्री सेल्सियस कति छ 1000 छ 1000 छ भनेपछि यो भ्यालुलाई 1000 ले डिवाइड गर्दा कति हुन्छ 19.3 हुन्छ हो कति हुन्छ 19.3 हुन्छ रिलेटिभ डेन्सिटीको के हुँदैन युनिट हुँदैन यो 19.3 को मिनिङ के हो यो 19.3 को मिनिङ के हो भने गोल्ड इज है गोल्ड गोल्ड इज 19.3 टाइम्स हेभियर देन द वाटर एट 4 डिग्री सेल्सियस भनेको हो अब अर्को एक्जाम्पल हेर्दा के हेरौँ भने केरोसिन है केरोसिनको डेन्सिटी भनेको 800 केजी पर मिटर क्युब हुन्छ ल यसको रिलेटिभ डेन्सिटी हेरौँ रिलेटिभ डेन्सिटी अफ केरोसिन हेर्दा 800 बाई कति हुने भयो 1000 हुने भयो इट इज 0.8 टाइम्स भनेको के हो भने इट इज 0.8 टाइम्स लाइटर देन द वाटर एट 4 डिग्री सेल्सियस भनेको वाटर एट 4 डिग्री सेल्सियस भन्दा हलुका हुन्छ के केरोसिन हो रिलेटिभ डेन्सिटीले यस्तो खालको मिनिङ दिन्छ अब रिलेटिभ डेन्सिटी दियो के को गोल्डको 19.3 दियो केरोसिनको कति दियो 0.8 दियो अब तपाईँलाई रिलेटिभ डेन्सिटी दियो भने तपाईँ के भन्न सक्नुहुन्छ भने गोल्ड इज हेभियर देन द केरोसिन केरोसिन भन्दा गोल्ड चाहिँ के हुन्छ हेभियर हुन्छ यसको मिनिङ के हो भने डेन्सिटी अफ द गोल्ड इज मोर देन द डेन्सिटी अफ द केरोसिन तपाईँलाई रिलेटिभ डेन्सिटी दियो भने कुनै पनि क्वेसनमा नझुकिनु है इट इज जस्ट द कम्पेरिजन अब हाम्रो नेक्स्ट टपिक छ के प्रिन्सिपल अफ फ्लोटेसन प्रिन्सिपल अफ फ्लोटेसन भनेको के हो भने इट इज जस्ट अ स्पेसियल केस अफ आर्किमिडिज प्रिन्सिपल आर्किमिडिज प्रिन्सिपलकै एउटा स्पेसियल केस हो ल अफ फ्लोटेसन अथवा प्रिन्सिपल अफ फ्लोटेसन यसले चाहिँ के भन्छ भने अ बडी क्यान फ्लोट अन द सर्फेस अफ द लिक्विड इफ इट क्यान डिस्प्लेस वाटर इक्वल टु इट्स वेट भन्छ यसको मिनिङ के हो भने कुनै पनि वस्तु लिक्विडमा पुरै तरिकाले तैरिनको लागि फ्लोट भनेको के हो तैरिनुमाथि पुरै तरिकाले तैरिनको लागि यसले के गर्नुपर्छ भने आफ्नो वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्नुपर्छ है यो भनेको प्रिन्सिपल अफ फ्लोटेसन हो अब प्रिन्सिपल अफ फ्लोटेसनले के भन्छ भने वेट अफ फ्लोटिङ बडी मस्ट बी इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड है अनि यसलाई हामी के पनि भन्न सक्छौँ भने स्पेसियल केस अफ आर्किमिडिज प्रिन्सिपल अब हामी तिनवटा केसेसहरू हेर्छौँ कतिखेर बडी है लिक्विडको सर्फेसमा पुरै तैरिन्छ कतिखेर आधी डुब्छ आधी निस्किन्छ यानि कि पार्सियल्ली भन्न खोजेको ठ्याक्कै आधी नडुब्न पनि सक्छ केही भाग लिक्विड मुनि हुन्छ केही भाग लिक्विड माथि हुन्छ अब्जेक्टको है अनि अर्को केस के हुन्छ भने पुरै डुब्ने केस हुन्छ है अब कुनै पनि वस्तु कतिखेर पुरै तैरिन्छ कतिखेर अलिकति भाग डुब्छ अलिकति निस्किन्छ कतिखेर चाहिँ पुरै डुब्छ त्यो तिनवटा केसेसहरू अब हामी 1 by 1 पढ्छौँ हामीसँग प्रिन्सिपल अफ फ्लोटेसनको लागि तिनवटा कन्डिसनहरू छ त्यो तिनवटा कन्डिसनहरू हामी 1 by 1 एक्सप्लेन गर्दै पढ्नेछौँ है अब तिनवटा कन्डिसनमा के छ भने फर्स्ट कन्डिसन यहाँ लेखेको छ फर्स्ट कन्डिसन यहाँ के लेखेको छ भने द वेट अफ द बडी जुन बडी चाहिँ लिक्विडमा हालेको छ नि त्यो बडीको वेट र अफ थ्रस्ट के भयो एकअर्कासँग म्याच भएन यानि कि वेट अफ द बडी इज मोर देन द अफ थ्रस्ट अफ थ्रस्ट भन्दा डुब्दै गरेको बडीको वेट धेर भयो भने के हुन्छ भने त्यो बडी डुब्छ किनकि वेट धेर भयो अफ थ्रस्ट कम्ती भयो भनेपछि त मुनि झर्ने भयो त्यो पुरै डुब्ने भयो के लिक्विडमा त्यो कन्डिसन के हो भने फर्स्ट कन्डिसन हो वेन द वेट अफ द बडी इज मोर देन द अफ थ्रस्ट द बडी सिङ्क्स इन द लिक्विड यसको कन्डिसन केले पनि हामी हेर्न सक्छौँ भने त्यतिखेरको कन्डिसनमा डेन्सिटी अफ द बडी इज मोर देन द डेन्सिटी अफ द लिक्विड हुन्छ बडीको डेन्सिटी चाहिँ लिक्विडको डेन्सिटी भन्दा के हुन्छ बडी हुन्छ डेन्सिटी बडी भयो भने के हुन्छ डुब्छ हो सो कन्डिसन नम्बर 1 त्यही हो कन्डिसन नम्बर 2 के छ भने वेन द वेट अफ द बडी इज इक्वल टु द अफ थ्रस्ट बडीको वेट र अफ थ्रस्ट के भयो इक्वल भयो भने के हुन्छ भने बडी जस्ट लिक्विडको सर्फेस हुन्छ नि लिक्विडको सर्फेस मुनि तैरिन्छ क्या त्यो कन्डिसन भनेको कन्डिसन नम्बर 2 हो यहाँ त्यही लेखेको छ वेन द वेट अफ द बडी इज इक्वल टु द अफ थ्रस्ट द बडी फ्लोट्स बिलो द सर्फेस अफ द लिक्विड यो लिक्विडको सर्फेस भयो कुनै पनि भाँडोमा लिक्विड भरेको छ त्यसको सर्फेस माथि हुन्छ ठ्याक्कै त्यसको मुनिपट्टि है त्यसको मुनिपट्टि के हुन्छ फ्लोट हुन्छ बडी यो कन्डिसन कुन कन्डिसन हो डेन्सिटी अफ द बडी इज इक्वल टु डेन्सिटी अफ द लिक्विड दुइटै चिजको डुब्दै गरेको चिज र जुन चिजमा डुब्दैछ यानि कि लिक्विड दुइटैको डेन्सिटी बराबर भयो भने यो कन्डिसन आउँछ कन्डिसन नम्बर 3 के छ भने वेन द वेट अफ द बडी इज लेस देन द
अपथ्रस्ट अपथ्रस्ट भन्दा त्यो डुब्दै गरेको अथवा पानीमा हालेको चिजको वेट के भयो भने कम्ती भयो भने द वेन द वेट अफ द बडी इज लेस देन द अपथ्रस्ट द बडी पार्सियली फ्लोट्स इन द लिक्विड भनेको आधी अथवा केही भाग माथि बस्छ केही भाग तल हुन्छ यो कन्डिसन कुन हो भने डेन्सिटी अफ बडी इज लेस देन डेन्सिटी अफ लिक्विड यो कन्डिसनमा के हुनु पर्यो भने जुन बडी छ त्यसको डेन्सिटी कम्ती हुनु पर्यो त्यो लिक्विडको भन्दा के हुन्छ कुन केही भाग माथि हुन्छ केही भाग तल हुन्छ सर्फेस भन्दा अब हामी अर्को नेक्स्ट टपिक के छ भने एटमोस्फेरिक प्रेसर छ है त एटमोस्फेरिक प्रेसर भनेको के हो भने दिस अर्थ इज सराउन्डेड बाई द एटमोस्फियर हो यो अर्थको सराउन्डिङमा के छ भने एटमोस्फियर छ भनेको ग्यासियस पार्टिकल्सहरू छ ग्यास छ कुनै पनि मेटेरियलको मास छ भने त्यसले के गर्न सक्छ भने फोर्स लगाउन सक्छ किनकि फोर्स भनेको एमजी हुन्छ मास इन्टु एक्सेलरेसन ड्यू टू ग्राभिटी कुनै पनि चिजले फोर्स लगायो भने त्यहाँ के क्रिएट हुन्छ प्रेसर क्रिएट हुन्छ सिमिलरली हाम्रो एटमोस्फियरमा के छ भने ग्यास छ त्यो ग्यासको पनि मास छ क्या त्यो मासले के हुन्छ भने All these masses are pulled downwards by the gravity. Gravity ले के गर्दैछ भने मुनितिर तानिरहेको हुन्छ मुनितिर तान्दा त त्यो ग्यासले पनि के गर्छ भने फोर्स लगाउँछ फोर्स कति लगाउँछ तिनीहरूको वेट बराबरको फोर्स लगायो भने त के हुने भयो त्यहाँ प्रेसर क्रिएट हुने भयो यसरी जुन ग्यासियस पार्टिकलहरू छ यो एटमोस्फियरमा त्यो ग्यासियस पार्टिकलहरूले लगाएको फोर्स पर युनिट एरिया कुनै पनि एउटा स्पेसिफिक युनिट एरियामा फोर्स लगायो भने तिनीहरूले बल लगायो भने त्यहाँ क्रिएट भएको प्रेसरलाई हामी के भन्छौँ एटमोस्फेरिक प्रेसर भन्छौँ त्यो एटमोस्फेरिक प्रेसर भनेको केले गर्दा रहेछ ग्यासियस पार्टिकल्सले गर्दा रहेछ यहाँ ग्यास छ नि त सराउन्डिङमा त्यो ग्यासले एक्जर्ट गरेको प्रेसर नै के हो एटमोस्फेरिक प्रेसर हो अब यसलाई कसरी क्यालकुलेट गर्ने भन्नेतिर हामी जान्छौँ अब हामीले एउटा वे निकालेको छ क्या एटमोस्फेरिक प्रेसरलाई मेजर गर्ने एउटा वे छ त्यो वे भनेको चाहिँ के हो भने हामी सी लेभलमा 80 डिग्री सेन्टिग्रेड है सी लेभल भनेको एच इज इक्वल टु जिरो हाइट जिरोमा सीको लेभलमा त्यसलाई भन्छौँ हामी सी लेभल है त्यहाँ के गर्ने भने 80 डिग्री सेल्सियस मर्करी कोलम लिने मर्करी हुन्छ नि मर्करी लिक्विड मर्करी त्यो मर्करी कोलम लिने त्यो कति लिने भन्दा 760 mmको है यो एउटा कुनै पनि ट्युब छ अरे यो ट्युबभित्र हामीले मर्करी फिल गरेको छ है मर्करी फिल गरेको छ अप टु वाट हाइट 760 mm है के छ भने यो कोलमभित्र 760 mm अफ के छ एचजी भनेको के हो मर्करी हो है मर्करी भरेको छ अब यो 760 mm अफ एचजीले जति प्रेसर क्रिएट गर्छ नि यो बेसमा त्यो के हो हाम्रो एटमोस्फेरिक प्रेसर हो अब के छ भने मर्करीको हाइट छ 760 mm अब यसलाई मिटरमा कन्भर्ट गरौँ मिटरमा कन्भर्ट गर्दा के हुन्छ 760 / 1000 इट इज इक्वल टु 0.76 मिटर हुने भयो है अनि डेन्सिटी कति हुन्छ मर्करीको 13600 केजी पर मिटर क्युब एन्ड एक्सलेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुने भयो क्या अब हामीले एचडिजी गऱ्यौँ भने त यो लिक्विड मर्करीले लाउने के निस्किने रहेछ प्रेसर निस्किने रहेछ प्रेसर इक्वल्स टु एचडिजी हुने भयो नि त अब एच भने कति छ 0.76 इन्टु 13600 इन्टु 9.8 यसो गर्दा कति आउँछ भने 1.013 × 10⁵ पास्कल आउने भयो हो यो जुन भ्याल्यु छ प्रेसरको 1.013 × 10⁵ पास्कल यो नै के हो 1 एटमोस्फेरिक प्रेसर हो यसरी हामी एटमोस्फेरिक प्रेसरलाई बुझ्न सक्छौँ अब एटमोस्फेरिक प्रेसर नाप्ने चाहिँ के छ भने एउटा डिभाइस छ है इन्स्ट्रुमेन्ट छ त्यो चाहिँ के हो ब्यारोमिटरले ठ्याक्क क्यालकुलेट गर्छ नाप्छ कति एटमोस्फेरिक प्रेसर छ भनेर हाम्रो हाइटै पछि के हुन्छ भने एटमोस्फेरिक प्रेसर के हुन्छ भने डिक्रिज हुँदै जान्छ नि त जति हाइट बढ्दै बढ्दै गयो के हुन्छ एटमोस्फेरिक प्रेसर घट्दै घट्दै जान्छ सो पोइन्टै पछि के हुन्छ हाम्रो एटमोस्फेरिक प्रेसर डिफ्रेन्ट हुन्छ एटमोस्फेरिक प्रेसर एट अ पोइन्ट कुनै पनि पोइन्टमा कति छ भनेर मेजर केले गर्छ भने ब्यारोमिटरले मेजर गर्छ अब हाम्रो एप्लिकेसन अफ एटमोस्फेरिक प्रेसर हेर्ने हो भने एटमोस्फेरिक प्रेसर कहाँ कहाँ युज हुन्छ भनेर हेर्ने हो क्या एटमोस्फेरिक प्रेसर अरू कुन कुन डिभाइसले युज गर्छ त है यो प्रेसरलाई यो हावाले दिने प्रेसरलाई कुन कुन डिभाइसले युज गर्छ होइन त्यो भनेको के भने एउटा सिरिन्ज छ नि सिरिन्ज त्यो सिरिन्ज पनि के हो भने
एप्लिकेशन अफ एटमोस्फेरिक प्रेसर हो. सिरिन्ज पनि एटमोस्फेरिक प्रेसर युज गरेर यसले परफर्म गर्छ. अर्को के छ भने वाटर पम्प, पानी तान्ने मेसिन है, कल हुन्छ नि ट्युबवेल है, त्यो के हो वाटर पम्प हो. त्यहाँ पनि के हुन्छ एटमोस्फेरिक प्रेसर युज हुन्छ. अर्को के हो भने फुटबलहरूमा हावा हाल्छौँ नि हामी पम्प युज गरेर, त्यो पम्पले पनि के अन द बेसिस अफ के काम गर्छ, एटमोस्फेरिक प्रेसर.